हाई हेलो नमस्ते अनि छाजलो सबैजनालाई र फेरि पनि तपाईँलाई आजको नयाँ भिडियोमा स्वागत छ। अनि सबैभन्दा सुरुमा चाहिँ तपाईँ सबैजनालाई संविधान दिवसको धेरै धेरै शुभकामना छ। आज चाहिँ संविधान दिवस अनि हामी चाहिँ यसो तन्तलापुर घाममा छाता ओडी ओडी कहाँ जाँदैछु भन्दाखेरि मैले तपाईँहरूलाई योभन्दा अगाडिको मैले भिडियो बनाएँ योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा छ तपाईँहरूलाई मैले चाहिँ त्यो लास्टमा चाहिँ दिएको छु त्यो जानकारी। र आज चाहिँ हाम्रो गाउँमा हाम्रो गाउँको आमा समूहले चाहिँ फोहोर मैला सम्बन्धी जनचेतना भन्ने कार्यक्रम गर्दै हुनुहुन्छ, जसमा चाहिँ विभिन्न कार्यक्रमहरू रहनेछ। प्रत्येक टोलको चाहिँ कसैको गीत गाउने, कसैको नाच्ने, कसैको नाटक प्रदर्शन रहेको थियो। अनि अब चाहिँ हामी माथि जान लागेको र आज कार्यक्रम के हुन्छ त्यो तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। हेलो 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 साथीहरू, उतारको साथीहरू छ, यस्तो डेन्जर घाम लाग्छ साथीहरू। आज सिक्लेस गाउँतिर बिहान त हिमाल देखेको थियो मस्त क्लियर। अनि बिहान आज मेरो बच्चाको सुट थियो त्यो भ्यायो। अहिले चाहिँ दिउँसोको कार्यक्रमको लागि चाहिँ कार्यक्रम खिच्नको लागि हामी जाँदैछु। कार्यक्रम चाहिँ माथि सभा चोकमा छ। अब घाममा बस्न सक्दैन ल साथीहरू, यहाँ चाहिँ कार्यक्रम सुरु भइसक्यो। कस्तो सब सुन्दर हारा भर गाउँ भन्ने चाहिँ अहिले पढाउँला है, देखेछ राम्रोसँग। गर्मीमा हालत अब यस्तै छ साथीहरू। यहाँ चाहिँ राष्ट्रिय गानको लागि सबै रेडी हुनुहुन्छ है। गाए सबैले हात ताली बजाएर सम्मान गरेर सम्मान गरिदिनु होला। धन्यवाद हाम्रो वडा अध्यक्ष देवीजङ गुरुङज्यूलाई धन्यवाद। सङ्ग्रामको क्रममा होमस्टेका अध्यक्ष तयमा गुरुङज्यूलाई आसन ग्रामको लागि हाजिरी गर्न गर्दछु। त्यसपछि हाम्रो कार्यक्रमको सुरुवातमा चाहिँ स्वागत मन्तव्य प्रतीक्षा गुरुङबाट स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। लाल बहादुर गुरुङज्यूलाई आशीर्वादको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम संचालिका गोमा देवी गुरुङ ज्यू, यस कार्यक्रम का सभाध्यक्ष ज्यू, प्रमुख अतिथि ज्यू, अनि विशिष्ट अतिथि ज्यूहरू, विशेष अतिथि ज्यूहरू र पदमा रहनु भएका पदाधिकारी ज्यूहरू र मञ्चमा आसीन हुनु भएका सम्पूर्ण महानुभाव ज्यूहरू र गाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदी बहिनीहरूमा म प्रतीक्षा गुरुङको तर्फबाट न्यानो अभिवादन टेक्राउन चाहन्छु। आज मिति 2081 साल 6 महिना 3 गते दिन सिक्लेस आमा समूहद्वारा आयोजना गरिएको यो कार्यक्रममा मलाई उपस्थित भएर शुभकामना मन्तव्य वा स्वागत मन्तव्य दिने मौका पाउँदा मलाई एकदमै खुसी लागेकी छु। वास्तवमा भन्नुपर्दा चाहिँ यो कार्यक्रम एकदमै चेतनामूलक कार्यक्रम हो, सबैले ध्यान दिएर सुन्नुपर्छ र हेर्नुपर्छ। यसबाट हामीलाई धेरै कुराहरूको जानकारी गराउँछ, चेतनामूलकका कुराहरूलाई पनि र सरसफाइलाई कसरी व्यवस्थापन गर्ने, पर्यटकको विकास कसरी गर्ने भन्ने बारेमा चाहिँ बुझाउँछ। र आजको यस कार्यक्रममा, यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्ने मौका दिनुभएकोमा सिक्लेस आमा समूह टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम जुन उद्देश्यले सञ्चालन गर्नुभएको हो त्यो उद्देश्य अवश्य नै पुरा होस् भनी शुभकामना पनि दिन चाहन्छु र यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् भनी शुभकामना व्यक्त गर्दै यो अब आउने बडा दशैँ र दीपावलीको सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै म यस मञ्चबाट ओझेल हुन चाहन्छु। जय सिक्लेस आमा समूह, धन्यवाद। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ गैरी थर आमा समूहको चाहिँ फोर्मुला सम्बन्धी नाटक प्रस्तुत हुँदैछ। किन ढिलो गरेको हो र? पाँचवटा चाहिन्छ कि? आज चाहिँ हाम्रो सरसफाइको बारेमा चाहिँ नाटक देखाउने यो कार्यक्रम रहेको छ। कृपया सबैले ध्यानपूर्वक हेरिदिनु होला, सुनिदिनु होला। यति भन्दै अब हामी सुरु गर्न चाहन्छौँ। माइक दुईजना उयोमा एउटा राखेको छ, त्यो के पाउँथे के पाउँथे कि है भिया तम्स वा पाइकिङ भिहतम भन्नु पिङ खराब। एकजना उसलाई चाहिन्छ क्या माइक, के ल्याएन खानेकुरा? हाल्नु न एउटा दुइटा मैला त्यतातिर। अलिकति मासु राख्नु पर्ने हो क्या, अन्त हाम्रो ठ्याक्कै देखेको गर्नु पर्छ कि? हाम्रो गाउँ त कस्तो सफा भएछ है, यो फोहोर मैला कार्यक्रम गरेको त सबै सफा भइगएको छ है। तसिनहरू आज तपाईँलाई यस्तो भयो भने रोग लाग्दैन? अन्त है सुन्नु, यस्तो फोहोर गऱ्यो भने रोग लाग्छ है, आफैलाई असर पर्छ।
हामी पहिलेबाट यसरी नै बसाएको खोइ अहिलेसम्म रोग लागेको छैन एउटा दबाई खानु परेको छैन माउ भन्दा चल्ला बाटो हुन्छ लिएर आउँछ तिमीहरूलाई तपाईँलाई त ज्वरो निकै आइरहेछ अहिले म दबाई लिएर राख्छु सिक्लेस गाउँलाई फोहोर मुक्त बनाऊ आफू पनि स्वच्छ रहौ र सिक्लेस गाउँलाई पनि स्वच्छ बनाऊ धन्यवाद ल है साथीहरू अब चाहिँ यहाँ अस्ति उता मादी गाउँपालिका केन्द्रमा चाहिँ याङ्जकोट जाने बेलामा चाहिँ तिज गीत प्रतियोगितामा चाहिँ सेकेन्ड भएको नाच चाहिँ अब यहाँ गाउँलेको रिक्वेस्टमा होइन गाउँलेको रिक्वेस्टमा चाहिँ यहाँ नाच्दै हुनुहुन्छ सिकाउनुहोस् है त यो प्रस्तुति म सर्ट सर्ट राखिदिन्छु फुल भिडियो चाहिँ म अर्कै छुट्टै भिडियोमा राख्छु किनभने यो मात्र राख्यो भने त भिडियो एक घन्टा हुन्छ है दुई घन्टा हुन्छ अर्को सर्ट सर्ट राख्छु ल म चाहिँ है साथीहरू यहाँ गरमले पाक्नै लागिसक्यो पाके नि फुट्ने बेला भइसक्यो अबको प्रस्तुति हरपुथर आमासम्मको सिकानुस् अबको यो प्रस्तुति हरपुथर आमासम्मद्वारा नाटक प्रदर्शन सिकानु होला साथीहरू ल फुल भिडियो चाहिँ तपाईँहरूले शर्मिला बहिनीको युट्युब च्यानलमा गएर हेर्नु होला गाइजहरू म चाहिँ यो भिडियो बनाउँदिनँ किनभने यो भिडियो चाहिँ बहिनीले बनाएको छ पक्कै पनि बहिनीले हाल्नुहुन्छ होला सो गाइज चेकआउट हर च्यानल है उसको च्यानलमा गएर हेरिदिनु होला अझै थाल्यो पहि त मलाई माइक नि साथीहरू अब चाहिँ यहाँ हरपुथरको नाटक प्रस्तुत सक्यो अब चाहिँ यहाँ नाटक प्रदर्शनी सक्यो अब चाहिँ यहाँ सभा थरको चाहिँ पर्यटक सम्बन्धी गीत चाहिँ परेको थियो त्यही भएर अब चाहिँ यहाँ गीत गाउँदै जानुहुन्छ गीत गाउन लाग्दै जानु गीत गाउँदै हुनुहुन्छ है ल है साथीहरू अब यहाँ धाप्राङ छोरीको दर्डो हुँदैछ यो चाहिँ सेकेन्ड लास्ट हो है साथीहरू यो प्रस्तुति चाहिँ सेकेन्ड लास्ट हो अब चाहिँ धाप्राङ छोरीको पालो
भातो खत्र भामे झिझ है ल अस्ति वहा याङ्ज गोरुमा बाते बादनमा साथ दिनु हुने गमेन्द्र दाइ र गोपीमैया दिदीलाई चाहिँ बाते बादनमा सहयोग गर्नु हुने भनेको भए गर्नु भएको भएर चाहिँ सम्मान पात्र आमा सम्मान धर सम्मान गर्दै हुनुहुन्छ है कृष्ण सरलाई दिदी अनुरोध गर्दछ हैन त्यो बुइँले पालन धन्यवाद सिग्लेस आमा समूहका सचिवज्यूलाई आजको यो भव्य र सभ्य कार्यक्रमका सभापतिज्यू त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि माथि गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्षज्यू र यो मञ्चमा आसन ग्रहण गरिरहनु भएका विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति पाल्नुहुने तमाम सम्पूर्ण सिग्लेस गाउँवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म ज्ञेन्द्र गुरुङको तर्फबाट र संरक्षण क्षेत्र व्यवस्थापन समिति पार्टीको तर्फबाट म अभिवादन व्यक्त गर्न चाहन्छु र यो अहिले खास भाषण गर्ने माहौल छैन एकदमै राम्रो राम्रो नाटक आइराखेको छ राम्रो राम्रो गीतहरू नाचहरू आइराखेको छ र यो बिचमा भाषण गर्दा सबैलाई झ्याउ लाग्छ तसर्थ म धेरै बोल्दिनँ सबैभन्दा पहिला त आज विशेष दिन हो संविधान दिवस हो यो संविधान दिवसको दिनमा म तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र सँगसँगै यो आमा समूहको जुन अहिले सक्रियता छ विशेष गरी फोहोर मैला व्यवस्थापनमा यसमा आमा समूहको सक्रियता राम्रो देखिएको हुनाले संरक्षण क्षेत्र व्यवस्थापन समिति हामी मूल समिति भन्ने गर्छौँ र त्यो समिति र एक्याबले पनि सक्दो आर्थिक सहयोग भौतिक सहयोग नैतिक सहयोग चाहिँ गरिराखेको अवस्था छ र यो सरसफाइ अभियानको निम्ति भनेर सिग्लेस आमा समूहलाई हुन त अरूहरूले फेरि पार्चे खिलाङ अरूहरू गाउँकोले चाहिँ सुन्यो भने अलिकति सिग्लेसको आमा समूहलाई यति ठुलो सहयोग गर्यो हामीलाई चाहिँ गरेन भन्ने गुनासोहरू पनि आइराखेको हुन्छ र यो फोहोर व्यवस्थापनको लागि मात्र भनेर अहिले मूल समिति र एक्याब सिग्लेसले 120,000 चाहिँ सहयोग गरेका छ र त्यति मात्र नभइकन यो जैविक विविधता संरक्षण भनेर फेरि छुट्टै खालको कार्यक्रम छ जैविक विविधता संरक्षणको लागि भनेर छुट्टै 50,000 रुपियाँ छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने जिम्मेवारी पनि आमा समूहकै छ आमा समूह भन्ने बित्तिकै चाहिँ सन्तोषीको टाउको दुख्ने अनि गुमादेवीको टाउको दुख्ने मात्र होइन तपाईँहरू सबैजना चाहिँ सक्रिय हुनु पऱ्यो टोल टोलको आमा समूह चाहिँ सक्रिय हुनु पऱ्यो र अहिले चाहिँ यो संरक्षण क्षेत्र व्यवस्थापन समिति पार्चेको चाहिँ यो आर्थिक वर्ष अहिले चलिरहेको आर्थिक वर्ष 2081-82 चाहिँ कार्यक्रमहरूमा प्रायः चाहिँ महिलालाई कसरी अगाडि बढाउने आमा समूहलाई कसरी अगाडि बढाउने भन्ने खालको धेरै राम्रो कार्यक्रमहरू छ अहिले जसरी सक्रिय भइराख्नु भएको छ तपाईँहरू अझ योभन्दा बढी सक्रिय भयो भने निश्चित रूपमा चाहिँ तपाईँहरूको सहयोग चाहिँ पाइराख्नुहुनेछ र म चाहिँ अहिले ठ्याक्कै यो मञ्चबाट चाहिँ व्यक्तिगत रूपमा चाहिँ बोल्दिनँ पछि बोल्ने अवस्था आयो भने बोलौँला र संरक्षण क्षेत्र व्यवस्थापन समितिको तर्फबाट यो अभियानलाई भनेर थप 10,000 रुपियाँ चाहिँ सहयोग गर्ने म चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु असोज 3 गते संविधान दिवस अवसर चाहिँ आन्द यही माथि 11 जति पनि यहाँ माथि 1 भाषामा भयो आन्द छेउ छाउँ तरिए आन्दलाई चाहिँ उन्नति प्रगति तरिए आन्दै सय वर्ष आयु तरिए शुभकामना भयो किन आन्द चाहिँ
आन्दै छ रे भिर आन्द चाहिँ हामी नमस्कार तपाईँ नै शुभकामना हो यही आमा समूहदी त्यो सिग्रेस आमा समूहदी विशेष गरी त्यो यो नासनकै फोहोर महिलाले जब पानी तैदिए प्रेमेखो प्रेमेखोतिर प्रेमै दुई मात्रै आएको त प्राइमेरी पालु लेस यही मनोतिर दुई मरमो तर दुई नै पालु प्राइमै लेस पकाउ छ्याउ सही पकाउँ आस्याउ सही पकाउँ छ्याउ ताइ पकाउँ आस्याउ ताइ पकाउँ सधैँ प्रेम नै पालु दुई नै पालु खाउ अर्को सेतो भिए मैला अब प्रेमै मात्रै पकाउँ भ्यू ताइमै छेउमा तौ कारण दिन भिए तर तौ स्थिति तौ सेरे 2072 साल चाहिँ त्यो खालि त्यो विभेदकारी चाहिँ त्यो संविधान कानुन चाहिँ छ्याउ हातै यो नेपालीमै लागेर यो नेपालकै नागरिकमै लागेर सधैँ हाउ रिमु बोलै हाउ कलम बोलै हाउ चिउ बोलै हाउ छेउ माउ हाउ चाहिँ पर्व फेसी बोलै या हाउ नासले हाउ भजरतीले या हाउ चाहिँ तपाईँको जातिगत हिसाबले नै हाउ चाहिँ दलित बोलै हाउ जनजाति बोलै या हाउ खस कार्य बोलै पनि प्रान्त चाहिँ समान तरिकाले चाहिँ हाम्रो रे मजाले पढ्यौँ है तर ह्याल बेरी पढ्यौँ बेरी पढ्यौँ बेरी यहाँ चाहिँ यही व्यवसाय लियो जति चाहिँ रसै दिन्न सुरुमा चाहिँ जति सङ्कलन त म सङ्कलन तहतिर चाहिँ छोडिदिएर पोखा दिन क्यारो मसँग कति घाट टाइम हुँ गइ गएँ म कति घाट टाइम हुँ तर चाहिँ तसी पखाइमु आतसी पखाइमु बरड पखाइमु गल्ला प्लास्टिकमध्ये यहाँ भिमु प्लास्टिकमध्ये भिमु अनि चर भुइँमु पनि घिउतिर चर पनि क्रायोसी चर्नको पखाउ स्थिति तहतिर मसँग त्यहाँ छ्याउ तैम साथी चाहिँ यहीँ त्यहाँ भयोतिर त्यसले यही इन्धन क्या क्या माफ दिन ल म माफ तातो भेट्छ तँसँग चाहिँ के भाइ अब झसँग चाहिँ तपाईँ धुलिनु छतिर चाहिँ तान्द रहन्छ दिन्न चाहिँ प्लास्टिक मात्र चाहिँ त्यहाँ पखाल्ने सिसौ ढिङ्गी हुँ 79 सालमा चाहिँ यहीँ होटल होमस्टे दोकानवाला नेपाल चाहिँ यही सम्झौता लै म तिमी नासेर ल अब चाहिँ आजको यो कार्यक्रमको लास्ट प्रस्तुति अन्तिम प्रस्तुति हुँदैछ अब एकैछिनमा है साथीहरू मौसमविदलाई पनि यहाँबाटै धन्यवाद दिइसक्यो है मौसम राम्रो गरेकोमा गरिदिनु भएकोमा आइदिनु होला ल
अब चाहिँ यो कार्यक्रम चाहिँ अन्तिम चरणमा आइपुगेको छ र अघि हामीले जति पनि प्रस्तुतिहरू यहाँ प्रस्तुत गरिसक्यो उहाँको लागि चाहिँ सानो सरी सानो सम्मान स्वरूप चाहिँ आमा समूहको तर्फबाट कि रकम प्राप्त गर्ने गर्ने तर्खरमा हुनुहुन्छ यहाँ चाहिँ है. अब अघि जति पनि प्रस्तुतिहरू यहाँ प्रस्तुत भयो नि त्यताको टोललाई चाहिँ दिने हो है. अब सानो सम्मान स्वरूप चाहिँ सानो धेरै थोरै कति हुन्छ रकम दिनुहुन्छ कि त्यही भएर यहाँ यो त चाहिँ अब सम्मान प्रमाणित सम्मान तपाईँ सम्मान वितरण कार्यक्रम भनौँ न गाडी बजाएर सम्मान गरिदिनु होला सबै आमा समूहलाई आमा समूहले अनि त्यसको लागि आमा समूह आफ्नो सम्मानको लागि सामान पत्र ग्रहण गर्नको वितरणको लागि हाम्रो सबैजना आमा समूह केन्द्र सरबाट यो सम्मान प्राप्त गर्दै हुनुहुन्छ. के हो आतक्षीज्यू यो त भएन है आतक्षीज्यू भएन है. भाभी भविष्यको आतक्ष कृष्ण गैरजीलाई अनि यसको लागि चाहिँ हाम्रो दक्षिणकर आमा समूह आफ्नो सम्मान पत्रको लागि आउनु होला अनि वितरण गर्नको लागि हाम्रो स्कुल शङ्कर ए विद्यालयको प्रहार शङ्कर खनालज्यूलाई अनुरोध गर्दछौँ. धन्यवाद हाम्रो यसको लगतै फेरि हार्दिक थारा आमा समूहको सम्मान पत्रको लागि हार्दिक अनुरोध गर्दछु. एकजना आउनु होला हार्दिक थारा आमा समूह. हाम्रो डाक्टर नि है हाम्रो डाक्टर नि हाम्रो सारीमा पिङ्कमा पिङ्की डाक्टर पिङ्की आमा डाक्टर पिङ्की है गाडीले सम्मान गर्नु होला. धेरै धेरै धन्यवाद छ हाम्रो आफू थोर आमा समूहलाई र हाम्रो आदर्शज्यूलाई. यसको लगतै फेरि हाम्रो लामो थोर आमा समूह आफ्नो सम्मान पात्रको लागि सामान पत्रको लागि आउनु होला हाम्रो हार्दिक के अरे लामो आमा समूहको
दिनभरिको गर्मी साथीहरू हामी आइसक्रिम खान आछु अब अघि दिउँसै खान पायो भने मजा आउँथ्यो है वा अहिले घामै गयो त्यही नै केही छैन खान मन लाग्छ चिसो होस् यो तातो होस् खाइदिन्छु ल है साथीहरू कार्यक्रम सक्यो यहाँ हाम्रो गैरीथर गैरीथरको आमा समूह गैरीथर आमा समूहहरू यहाँ गाउँको घरमा फोटोसुट भिडियोहरू गर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो इभिनिङ भ्यू ल साथीहरू पारे कि हुन्न पारे कि पुरा नाक्समा त्यो बस्दा बेजेतीहरू चाडपर्वहरू नजिकिँदै आइरहेको छ के तपाईँहरू पनि आफ्नो समूहको लागि यस्तै लुङ्गी र टी सर्ट सेट गर्ने विचारमा हुनुहुन्छ के तपाईँहरू आफ्नो दिदी बहिनीलाई के गिफ्ट दिने भन्ने सोचमा हुनुहुन्छ के तपाईँहरू दसैँको लागि राम्रो राम्रो लुङ्गी कता पाउँछ होला भन्ने सोचमा हुनुहुन्छ यदि हुनुहुन्छ भने सिक्लेज फ्यान्सी स्टोरलाई सम्झिनु होला म पुरा एड्रेस र फोन नम्बर यहाँ लेखिदिन्छु तपाईँहरूले चाहेको खोजेको जस्तो भन्नुहुन्छ त्यस्तै राम्रो क्वालिटीको कपडाहरू यहाँ पाउन सक्नुहुन्छ सो अब गर्ने होइन त सिक्लेज फ्यान्सी स्टोरमा दसैँको लागि सपिङ ल है साथीहरू खाजा ल्यायो खाजा खाजा करेन्ट चचो खाँदै मस्त सिग्रेसनको भ्यू हेर्दै ल है त नेक्स्ट ह्याबिट गाई छ बस्दा बस्दै खाजा खाँदा खाँदै रात पऱ्यो साथीहरू हिमाल पनि खुल्यो अहिले त सबै खाजा खाइसक्यो जान थाल्यो छिटो खाउन सानो हामी पनि जाम ओके साथीहरू बिदा ओके साथीहरू आजको भिडियो यति नै दिनभरि घाममा बस्दा बस्दै आज त झाउ नै लाग्यो है सानो अनि यो चाहिँ मसँग नै छ अहिले चाहिँ बेलुका भइसक्यो 7 बजे लागिसक्यो सो त्यही हो साथीहरू भिडियो चाहिँ म छोटो छोटो गरेर हाल्छु किनभने एकदमै लामो हुन्छ होला अनि फुल भिडियो चाहिँ म छुट्टो छुट्टै हाल्नेछु किनभने अब भिडियो खिचेपछि सबैलाई अब हाम्रो भिडियो हालि कि हालिन जस्तो हुन्छ नि त त्यही भएर मैले एउटा एउटा उहाँहरूको आफ्नै टोलको टोल टोलको छुट्याएर हाल्यो भने चाहिँ हेर्न पनि सजिलो हुन्छ सो त्यही भएर आजको भिडियो चाहिँ यति नै हामी चाहिँ खाजा खाएर हिँड्न लागेको घरतिर र आजको भिडियो यति नै अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछु बाई बाई यसरी बाई बाई ला बाई बाई